CSS त्यतिर लागौँ न है कसैले के पनि सोध्छ भने सोध्नु छ सोधौँ है आज भोलि कहिले कति लाग्छ टाइम हैन अब यो पनि सिदिन लाज भनौँ न अनि त्यसपछि हामी अनि CSS अलिकति गरेर अनि उसमा जान्छौँ है अनि XT दौडिन्छौँ सबै कुराहरू एउटै हो तर अलि डिफरेन्ट छ मेन प्रोटोटाइपिङ बुझ्नुपर्छ तिमीहरूले प्रोटोटाइपिङ बुझ्यो भने चाहिँ यु क्यान डु लट मोर थिङ बिसाइड जस्ट डिजाइन के सो कसैलाई सोध्नु छ भने सोधौँ म आइएम वेटिङ है छैन भने म अगाडि बढाउँछु हरि तिम्रो के अरे ऱ्याम कति छ अनि प्रोसेसर कुन हो i5 कुन चेन हो कति चेनको i5 तिमीले अभियसली पुरानो फोटोसप युज गरे हुन्छ हैन तिमीले त्यसको लागि यहाँ जाने अरे CC15 हो ल CS गर्नु छ भने जहिले पनि यहाँ फाइलमा जाने परफर्मेन्स भन्ने हुन्छ के प्रिफरेन्स एडिट अनि प्रिफरेन्स भन्ने हुन्छ राम्रोसँग हेरे म सिकाइदिन्छु तिमीलाई एडिटमा जाने प्रिफरेन्समा जाने है अनि स्क्रैच डिस्क भन्ने चाहिँ हेर त देख्यो त्यहाँ स्क्रैच डिस्कमा क्लिक गर पहिला फर्स्टमा अनि त्यहाँनिर तिम्रो DE कतिवटा तिम्रो पार्टिसन छ सब टिक लगाएर ओके गर त अनि अर्को चाहिँ पर्फर्मेन्स जाने तिम्रो र्याम बढाइदिने 4GB र्याम छ भने उसको अभियसली तिम्रो 70% युज गरेर होला हैन त्यसलाई 80% जति बनाइदिउ न 100% बनाइने केही फरक पर्दैन त्यो ओएसले ह्यान्डल गरिहाल्छ तर तिमी 80-90 मा बनाइदिउ ठिक हुन्छ नि ओके गर अनि तिम्रो अलिकति स्मुथली रन हुन्छ स्पेस बिट्विन द लेयर्स अब्जेक्ट कसरी हेर्ने असाइनमेन्ट गर्दा अलिअलि सिमेट्रिक भन्नु स्पेस जस्ट मिन स्पेस बिट्विन द लेयर्स एन्ड अब्जेक्ट भन्नाले कसरी हेर्ने स्पेस बिट्विन लेयर्स एन्ड अब्जेक्ट अलिक बुझ्दिनँ मैले के भन्नु खोजेको त्यो फोटोसप अनलाइन अलिकति डिफ्रेन्ट हुन्छ टुलहरू हैन अब जति सक्दो उनी युज गरौँ है सफ्टवेयर युज गरौँ हुँदैन त्यस्तो प्लगइन त त्यस्तो कहाँ हुन्छ र न सबैले त्यस्तै गर्थ्यो नि प्लगइन चाहिँ हुँदैन हैन निरज बरु तिम्रो CSS लाई चाहिँ त्यसले एउटा यस्तो प्लगइन छ कुनै हामीले ग्रेडियन्ट युज गरेर एउटा बनाएको छौँ भने त्यसले हामीलाई CSS बनाइदिन्छ कि ग्रेडियन्ट कसरी युज गर्ने भनेर HTML मा यसरी सेसन म हिजो आएको थिइनँ त्यसरी हिजोको सेसन अपलोड हुँदैन होला सेलेक्सन क्विक सेलेक्सन मैले सिकाएकै छैन त्यसले सिकाउने वाला छु हैन पहिलेसम्म यहाँ म पहिलेसम्म पेन टुलले सिकाउँछु भन्ने बसिरहेको छु म सिकाउँछु आज है क्विक सेलेक्सन टुलहरू हाम्रो छ एउटा क्विक सेलेक्सन टुल छ म्याजिक 1 टुल छ हैन अनि त्यो दुईटा सिकाउन बाँकी छ गरेको बट स्मल साइज दिँदा हुन्छ स्मल साइज दिँदा के फरक पर्दैन तर धेरै ब्लर चाहिँ नहोस् हैन हेर्दाखेरि तर हुन्छ
मिल्छ, किन नमिल्नु? जस्तै कि मैले अब तिमीले फोटोसप ड्र्याग गरेर त्यही डकुमेन्टलाई फेरि डुप्लिकेट गर्न मिल्छ। जस्तै कि मैले यो लिएँ, कपी गरेँ मैले यहाँनिर पेस्ट गरेँ होइन, ठुलो पारेँ। अब यही सेम डकुमेन्ट डुप्लिकेट गर्न मिल्छ। एडिट इमेज गयो डुप्लिकेट गर्न मिल्छ क्या। अनि ओके दियो है। ए दुईवटा हो, सेम डकुमेन्ट दुईवटा हो। हामीले जे गरेको यहाँनिर उता पनि त्यही आउँछ है। जस्तै कि मैले अब अर्को डकुमेन्ट यो भयो भन्न न होइन। अब यसलाई मैले उता यो अर्को इमेज छरेँ, यो अर्को इमेज छ यहाँनिर। यो इमेजलाई अब यो यतापट्टिको इमेजलाई यता यो चाहियो अरे के गर्नु थाल्छ, ड्र्याग गर्ने क्या खालि। यसो ड्र्याग गरेर यहाँनिर हभर गरिदिने यसरी, अनि त्यहाँ आफै जान्छ छोडिदिने यसरी मिल्छ। फेरि गरिदिन्छु ल। यसो ड्र्याग यसो पहिला मुभ टुलमा बसेर ड्र्याग गर्ने यसरी बाहिरै पुरै, अनि माथि लगेर होभर मात्रै गर्ने, आफै जान्छ है। माथि गइसकेपछि फेरि छोड्नु हुँदैन है। क्लिक चाहिँ मैले यहाँ समातिरहेको छु भने छोडिदिने यसरी। फेरि गरिदिन्छु है। क्लिक ड्र्याग गर्ने माथि, नछोड्ने है। त्यो बल्ल आइसकेपछि यहाँ तल ड्र्याग गरेर अनि छोडिदिने है। ट्राई गर न। अब फोटोसप सकिन लाग्यो, अनि त्यसपछि सिएसएस अलिकति गर्छौँ। तिमीलाई सिएसएसको अलिकति ज्ञान दिन्छु, अनि त्यसपछि अनि हामी एक्सटीमा जान्छौँ है। एक्सटीमा पनि सेम यस्तै हो, सेम। हामीले जे गर्यो फोटोसपमा तिमीलाई कति सजिलो हुन्छ बल्ल थाहा पाउँछ तिमीहरूले। हेर न, एक्सटी अब फोटोसप गरिसकेपछि धेरै सजिलो छ एक्सटी झन्। एक्सटी चाहिँ प्रोटोटाइपिङ पनि गरिन्छ। प्रोटोटाइपिङ भने के हो भनिदिन्छु तिमीलाई। टेक्स्ट टुल, अब है टेक्स्ट टुलमा हाम्रो यहाँ राइट क्लिक गर्ने, अझै यहाँनिर टन्न छ अरे है। यहाँनिर टन्न चाहिँ अब टेक्स्ट टुल भनेर चाहिँ यो होरिजेन्टल टाइप गर्ने कि सिधा होइन, भर्टिकल होइन, ठाडो टाइप गर्ने। जस्तै कि मैले यो चुज गरेँ, दिस इज अ आई, दिस इज आई भनौँ न, आई मात्रै भन्यो मैले। अब यसो कलर मैले सेतोमा सेतो देखिँदैन नि त। अनि यहाँनिर ए भन्ने छ, क्यारेक्टर प्यानल भन्ने छ। यदि छैन भने विन्डोजमा जाने, क्यारेक्टरमा जाने होइन, अनि त्यहाँ आउँछ, यहाँ आउँछ कतिको धेरै जस्तो। यसो पुरा नयाँ नयाँ फोटोसपमा यहाँ आउँछ। अनि अरूको मैले डिट्याच गर्न मिलेन, नत्र अरू यस्तो डिट्याच गरेर आउँथ्यो क्या, पुरा यहाँनिर यस्तो डिट्याच भएर आउँथ्यो कि पुरानोमा चाहिँ धेरै जस्तो यहीँ आउँछ है। अनि त्यसपछि यसको कलर चेन्ज गर्नु पऱ्यो। मैले फर्स्ट कलर चेन्ज गर्ने तरिका भनेको यहाँबाट चेन्ज गरेँ, अनि मैले यहाँ हभर गरेर आफ्नो जुन तरिकाले आफूले मन परेको कलर चुज गर्न मिल्यो होइन। अब यो चाहिँ हाम्रो कत्रो ठुलो पार्ने हो, टेक्स्ट टुल भयो होइन। अब सर भनिदिन्छु, क्यारेक्टर प्यानल पनि यो टेक्स्ट साइज ठुलो पार्ने। यो चाहिँ हाम्रो प्याराग्राफको लाइन माथि र तलको लाइन ठुलो पार्ने। यस्तै जति बढायो त्यति बढ्छ होइन, जति घटायो घट्छ। प्याराग्राफको लाइन हाइट भन्छ नि, लिडिङ पनि भन्छ यसलाई होइन। यो चाहिँ कर्निङ भन्छ। कर्निङ भनेको चाहिँ इच एन्ड यो दुईवटा अल्फाबेट बिचको के अरे स्पेसिङ घटाउने बढाउने हो यो होइन। ल स्पेस दिँदा नि हुन्छ भन्छौँ भने कहिलेकाहीँ स्पेसले काम गर्दैन, कहिलेकाहीँ धेरै हुन्छ कि स्पेस। हाम्रै हातमा हुन्छ कि कति स्पेस घटाउने, कति इन्डिभिजुअल लेटरको बिचमा कति स्पेस घटाउने बढाउनेको लागि कर्निङ भन्छ होइन। यो चाहिँ भर्टिकल अलाइनमेन्ट तन्काउने काम गर्छ। यो चाहिँ इन्डिभिजुअल कर्निङ भनेर चाहिँ ट्र्याकिङ भन्छ यसलाई चाहिँ कर्निङ भन्छ होइन। यो ट्र्याकिङले चाहिँ के गर्छ भन्दाखेरि कर्निङले चाहिँ हाम्रो इन्डिभिजुअल लेटरको लागि स्पेस दिने भयो। हामीले चाहिँ यसले चाहिँ एभ्री लेटरको बिचमा स्पेस दिने भयो कि है, होइन त। यहाँ पनि स्पेस उति नै स्पेस हुन्छ कि सबैको होइन। हामीले 0 राख्यो, पहिलाको जस्तो जस्तै हुन्छ। अनि हाम्रो चाहिँ हो एउटा भर्टिकल तन्काउने के, तन्काउने काम गर्नु हुँदैन। मैले अस्ति नै भनेको थिएँ यो नचलाऊँ होइन। कहिलेकाहीँ अब कस्तो केसेसहरूमा तन्काउनु पर्ने हुन्छ, त्यो हेरेर तन्काउनु। तर अनि यो चाहिँ होरिजेन्टली भर्टिकली तन्काएको चाहिँ, अनि अर्को चाहिँ होरिजेन्टली तन्काइन्छ। तन्काउने काम हो कि यो चाहिँ। अनि यो चाहिँ अब उसमा काम हुन्छ कि हाम्रो इक्वेसनको लागि। त्यो इक्वेसनको लागि यहाँ पनि छ फेरि है। त्यसले काम गर्छ। यसले अब त्यो युज नगरौँ, यहीँ तलै छ, त्यसले यसले हेल्प गर्छ होइन।
अब यहाँ चाहिँ अब अर्को कस्तो भन्दाखेरि यसले अझै बोल्ड पर्छ। मैले यसलाई रेगुलर पारिदिन्छु अहिले। यसले मोटो बनाउने काम गर्छ, इटालिक बनाउने काम गर्छ, यसले क्याप्सलक बनाउने काम गर्छ। यसले चाहिँ अगाडिको लेटर मात्रै क्यापिटल बनाउने काम गर्छ, अरू सबै स्मल बनाउने काम गर्छ क्या। नि अलिक स्मल हुन्छ कि यो चाहिँ पहिलाको भन्दा साइज अलिकति स्मल। अनि अरू अब हामीले टाइप गर्न थाल्यो भने अरू अरू चाहिँ ठुलो हुँदै हुँदै जान्छ क्या। त्यसको काम चाहिँ त्यो हो है। अब यसको चाहिँ अब मैले 2 लेख्छु, यसलाई सेलेक्ट गरेँ अनि माथि जान्छ, यो चाहिँ तल जान्छ है। यसले चाहिँ सबैलाई अन्डरलाइन गर्ने काम गर्छ, यसले स्ट्राइक थ्रु गर्ने काम गर्छ है, काट्ने काम गर्छ। भयो, त्यति हो। लेयर मार्क्समा तिमीले लेयर मार्क्स गरिसकेपछि ब्याकग्राउन्ड लेयरमा बस्नु पर्यो नि त। मैले यसलाई जस्तै कि मैले यतिलाई लेयर मार्क्स गरेँ आँखालाई मात्रै होइन, यतिलाई लेयर मार्क्स गर्न मिल्छ। मैले लेयर मार्क्स गरेँ होइन। अब कलर भर्छु भने नि फेरि त्यस्तै हुन्छ। ल अरू कलर होला यहाँनिर होइन। ब्याकग्राउन्ड लेयरमा गएर मात्रै भन्ने हो कि जुन लेयर त्यही लेयर बस्यो भने त ब्याकग्राउन्ड भरिँदै भरिँदैन नि। यस्तोको डिफ्रेन्ट त्यसै माथि भरिन्छ नि। तिमी आफ्नो नयाँ लेयरमा जानुपर्छ अनि कलर भर्नुपर्छ। ल कलर भर्दाखेरि चाहिँ लेयर मार्क्स गरिसकेपछि गरेँ मैले, अनि त्यसै अर्को लेयरमा जाने, अनि कुन लेयरमा कलर भन्यो त्यही कलरमा क्लिक गर्नुपर्छ अनि कलर भर्नुपर्छ है, नत्र कलर भरिँदैन। केही गाह्रो छैन। तिमीले जुन लेयर बनाउनु पर्ने हो त्यही लेयर चट्ट चट्ट बनाउने। जस्तै कि अब टेक्स्ट टुल लियो भने आफै लेयर बनिहाल्छ। अब यो रेक्ट्याङ्गल टुल लियो भने आफै रेक्ट्याङ्गल टुल बनिहाल्छ, लेयर बनिहाल्छ। कहिलेकाहीँ अब लेयर नबनेको खण्डमा तिमीहरूले चाहिँ यहाँनिर न्यू लेयर बनाउने अनि चलाउने के। यदि न्यू लेयर बनायो भने के हुन्छ हेर, यस्तो हुन्छ कि तिमीले ब्याकग्राउन्ड लेयर यसरी बनायो, कलर भर्यो होइन। अब मैले ब्याकग्राउन्ड लेयरमा मैले कलर भर्दा चाहिँ मुभ गर्नै मिल्दैन क्या, प्रब्लम आयो। हो त्यस्तो केसेसहरूमा कहिलेकाहीँ अब मैले यो सेलेक्सन टुल लिएँ, गोलो बनाएको छु, यहाँ कलर भर्नु पर्यो, नयाँ लेयर बनाउने, अनि त्यसपछि मैले कलर भरिदिन्छु होइन। बल्ल यसले इन्डिभिजुअल लेयर एज मुभ गर्नु मिल्छ क्या यसरी। भयो। म एक दुई दिनमा चेक गरिदिन्छु है, म सबैलाई अनि भनौँला। अब मेबी 2टा क्लाससम्म सकिन्छ होला, किन अल्छी लागिसक्यो हो नवीन। माउस यसो गर्ने हो, टेक्स्ट टुल गर्ने। अब त्यसलाई हटाउनु पर्यो नि। अब टेक्स्ट टुलमा भइसकेपछि चाहिँ हामी हटाउनलाई के गर्नुपर्छ, स्केप थिच्ने अथवा कन्ट्रोल इन्टर थिच्ने है, अनि कन्ट्रोल टी थिच्ने अनि ठुलो पारिदिने यसरी है। कन्ट्रोल टी ठुलो भयो, धेरै ठुलो, कन्ट्रोल टी थिच्ने अनि ट्रान्सफर्म भन्छ टुल भन्छ, अनि सानो पार्ने अनि इन्टर थिच्ने है, अनि डबल क्लिक गरे नि हुन्छ। हो त्यही हो, कन्ट्रोल टी गरेर माउसमा ठुलो पार्ने, त्यही भर्खर मैले भने नि होइन। हो मास्किङ भेक्टर भनेको छुट्टै हो है। भेक्टर फेरि मास्किङ भेक्टर भनेको फेरि हामी भेक्टर र त्यो राष्ट्र इमेज बिटम्याप इमेजको कुरा गर्दा त्यो छुट्टै, यो छुट्टै हो है फेरि, एउटै कुरा हो भन्नु हो तिमीहरूले। फेरि भेक्टर मार्क्स भन्छ। भेक्टर मार्क्स भनेको तिमीलाई अहिले युज नगर, तिम्रो खासै काम पर्दैन भेक्टर मार्क्सको चाहिँ। यो चाहिँ लेयर मार्क्स भन्छ होइन। भेक्टर मार्क्स चाहिँ हाम्रो ग्राफिक डिजाइनमा धेरै युज गर्ने भएर मैले सिकाइनँ होइन। त्यसरी लेयर मार्क्स चाहिँ तिमीहरूले युज हुन्छ धेरै जस्तो। किन भन्दाखेरि त्यो उता पनि युज गर्न मिल्छ, हाम्रो एक्सटीमा पनि युज गर्न मिल्छ लेयर मार्क्स होइन। अनि यता चाहिँ यता फोटोसपमा त अभियसली मिल्ने भयो। त्यसरी मैले भेक्टर मार्क्स सिकाएको, लेयर मार्क्स सिकाएको हो है तिमीहरूलाई। त्यस्तो कसरी हुन्छ भन्दाखेरि यदि तिमीले आर्टबोर्ड गऱ्यो भने त्यसको कलरै हुँदैन क्या। आर्टबोर्ड गर्दाखेरि कलरै हुँदैन यहाँनिर। जस्तै कि अब भएन भने के फरक पर्दैन, नयाँ लेयर गर्ने, नयाँ लेयर यसरी बनाइसकेपछि कलर भर्ने, आफूले चाहिएको कलर होइन। अनि कलर अनि भरेपछि अनि त्यसरी लक गरिदिने कि यसरी लक गरिदियो। अनि त्यसपछि जति मुभ गर्दा नि मुभ हुँदैन कि त्यो गर है। झन् आर्टबोर्ड त झन् सजिलै छ एकदमै होइन। आर्टबोर्डमा त धेरै सजिलो भयो नि त। अब मैले गरेँ
आर्टबोर्डमा टिक लगाइदिन्छु। यहाँ आर्टबोर्डमा त क्लिक गर्न प्रपर्टिजमा जाने अनि के अरे पहिला सुरुमा क्लिक गर्नु पर्यो, छुनु पर्यो है यहाँनिर माथि आर्टबोर्डको नाममा क्लिक गर्नु पर्यो अनि आउँछ। झन् सजिलो छ नि आर्टबोर्डमा झन् सजिलो छ। अनि जति मुभ गऱ्यो नि मुभ गरिँदैन। के अरे डकुमेन्ट लेयरमा चाहिँ हाम्रो डकुमेन्ट प्यानल डकुमेन्ट छ भने चाहिँ यहाँनिर ब्याकग्राउन्ड लेयर भन्ने हुन्छ। यदि छैन भने नयाँ लेयर बनाउने यसरी अनि त्यसपछि अनि कलर भर्ने। अनि यसलाई लक गरिदिने यदि मुभ गर्नु छैन भने। यदि मुभ यसरी मुभ हुन्छ है, यदि यसरी मुभ गर्नु छैन भने लक गरिदिने हुन्छ। एउटा गरौँला आज टाइम भयो भने फोटो म्यानिपुलेसन आज एउटा गरौँला नि। टेक्स्टको साइज मेन्टेन भन्नाले साइज भनेको डिजाइनमा युआई डिजाइनमा त्यो डकुमेन्ट साइज हेरी हेरी हुन्छ होइन। त्यो आउँछ त्यो म भन्दिनँ एक्सटी गर्दाखेरि भन्दिनँ म। न्यू पेज गर्दा सबै आर्टबोर्ड मात्र आउँछ, वेब गराउँदा अरू गराउँदा नि आउँछ। न्यू पेज गर्दा आर्टबोर्ड वेब गराउँदा अरू जे गर्दा नि हुन्छ। आर्टबोर्ड युज गर्दा नि हुन्छ नगर्दा नि हुन्छ क्या, आफ्नो इच्छा हो त्यो चाहिँ। अब क्रप गरेर ठुल्ठुलो पार्न मिलिहाल्छ होइन। त्यसै भएर आर्टबोर्ड गरि हुन्छ नगरि हुन्छ, आफ्नो आफ्नो इच्छा है। प्रपर्टिजबाट गरेर कलर प्रपर्टिजबाट गर्न दिएन। यदि प्रपर्टिज गरेर यहाँनिर यसरी कलर चेन्ज गर्न दिएन भने तिमीले नयाँ यसो नयाँ म खर गरेर जस्तो नयाँ लेयर बनाउने अनि कलर गर्ने अनि लक गरिदिने है। मार्क्सिङ गरेपछि स्मुथ कसरी पार्ने भनेर भन्यो। जस्तै मैले यो लिएँ अनि यति गरेँ, मैले यसलाई मार्क्सिङ गरिदिन्छु होइन। मार्क्सिङ भयो, डबल क्लिक गर्ने त्यो लेयर प्यानल मास्कमा डबल क्लिक गर्ने। अनि यहाँ छ हाम्रो यहाँ छ रेडियस, यहाँनिर स्मुथ छ। स्मुथ अलिकति गरिदिए, धेरै गर्नु हुँदैन है। फेरि अलिकति गरिदिने, फेदर पनि अलिकति गरिदिने। अब यहाँनिर तिम्रो केसेसमा अब हामीले त अब मैले त्यो रेक्टेङ्गल सेलेक्सन टुलले गरे भएर म त धेरै नै गरिदिन्छु होइन। तर उताबाट मान्छेहरू त्यो कुनै अरू अब्जेक्टहरू काटेको छ भने चाहिँ एकदम त्यस्तो धेरै युज नगर्नु है। भयो अब अगाडि बढौँ है त। अस्ति हामी पेन टुलमा थियौँ होइन, आर्टबोर्डमै गरौँ नि त आज है। लेयर्समा लेयर राखेर कलर भर्ने लेयरमा न्यू गर्ने होइन। अनि तिमीलाई अगाडि पछाडि कलर भर्न आएछ। यहाँको अगाडि कलरको लागि अल्ट ब्याक स्पेस, पछाडि कलरको लागि कन्ट्रोल ब्याक स्पेस, त्यति हो। अनि नयाँ लेयरै लक गरिदिने आर्टबोर्डमा होइन, नन आर्टबोर्डको डकुमेन्टमा भनौँ न। हाम्रो आर्टबोर्डमा चाहिँ कलर भर्न त सजिलै छ नि होइन। है प्रपर्टिजमा गयो अनि कलर भर्ने है त। ल हामी अस्ति आर्टबोर्डमा थियो, आर्टबोर्डमा ठुलो पार्न नि धेरै सजिलो छ होइन। जस्तो ठुलो पारि नै हुन्छ, सानो ठुलो जस्तो पारि नै हुन्छ। आर्टबोर्ड टुल मुभ टुललाई राइट क्लिक गऱ्यो भने आर्टबोर्ड पनि छ है यहाँनिर। अनि तिमीले आफ्नै हिसाबले यसरी ड्र्याग गरेर ठुलो बनाउन सक्छौ होइन। अब यसलाई डुप्लिकेट गर्नु छ भने त मुभ टुलमा बसेर गर्नुपर्छ। फेरि एजमा यस्तो क्लिक गऱ्यो अनि यहाँनिर प्लसमा आइकनमा थियो है। अब त्यस्तो गर्नु छैन भने चाहिँ मुभ टुलमा गयो अनि ड्र्याग गरेर अनि नयाँ आर्टबोर्ड बनायो यसरी आफ्नो हिसाबले होइन। अस्ति हामी पेन टुलमा थियौँ होइन। पेन टुलमा हामीले के गर्नु सिक्यौँ त, कुनै अब्जेक्ट बनायौँ यसरी होइन। अनि त्यसलाई हामीले
कस्टम सेप ल्याउन सक्यौँ यसरी हैन। अब हामी युआईमा कसरी युज गर्न सकिन्छ त हैन। 3-4 कुरा मैले गुगलबाट डाउनलोड गरेको थिएँ हैन। सर्ट आर्टबोर्ड राख्ने सर्टकट भन्नाले आर्टबोर्ड राख्ने भन्नाले कस्तो हुन त रोजन? त्यो यस्तो हो, तिमीले अब कन्ट्रोल एन गरेर बनाउन सकिहाल्छ नि। कन्ट्रोल एन गरेर कुनै एउटा साइज लग हैन, यो साइजमा नि आर्टबोर्ड यस्तो छैन। तिमीले त्यो कन्ट्रोल एन जस्तो त्यस्तो छैन, तर तिमीले कुनै गर्न सक्छौ भने कुनै यसलाई डकुमेन्ट भर्यो। मैले सिकाएको थिएँ नि अस्ति, एउटा लेयर्सै लेयर्स भएको डकुमेन्ट छ, त्यसलाई कसरी मैले कन्ट्रोल गर्न सिकाएको थिएँ, याद छ कि छैन? त्यो त्यसै गर्न सक्यो, तर सर्टकट की चाहिँ छैन हैन। कन्ट्रोल एन गर्यो अनि यहाँनिर आर्टबोर्ड टिक लाग्यो है, अनि क्रिएट गर्यो हुन्छ। अब मैले 3-4 तिमीलाई सजिलो हुन्छ 3-4 कुरा डाउनलोड गरेको थिएँ। एउटा चाहिँ मैले बनाएको भयो हैन, अपवर्कमा बनाएको थिएँ मैले हैन, अपवर्कको लागि। यो चाहिँ मैले चाहिँ अनि यो नेटवर्क डाउनलोड गर्न तिमीलाई सजिलो हुन्छ नि सिकाइदिएको है, सिकाउनुको लागि तिमीले डाउनलोड गरेर। जस्तै कि यो एउटा एप छ हैन, भनौँ तिमीलाई एपमा एउटा साइज बनाउनु त है। आर्टबोर्डले कस्टम साइज यहाँनिर टन्न छ अरे। आर्टबोर्डले चाहिँ मैले आइफोनको साइज आइफोन एक्स साइज चुज गरेँ है, अनि क्लिक गर्ने। आइफोन एक्सको साइज भयो। यो चाहिँ ल्यान्डस्केपमा बनाएर चाहिँ घुमाइदिने हुन्छ यसलाई। है यहाँबाट घुमाउने है। जस्तै कि अब कुनै हामीले साइज बनायौँ, अब यही साइजलाई हामीले आइफोन 10 को साइज अथवा कुनै अब विभिन्न साइजहरूमा लानु छ अरे, आर्टबोर्ड टुलमा जाने अनि यहाँनिर आउँछ आइफोन एक्स, आइफोन 10, यो सबै छ, आइप्याड, माइक्रोसफ्ट सर्फेस प्रो सबै यहाँ छ। मैले यसलाई आइफोन 10 को साइजमा लगेँ, तर हाम्रो त यो पोर्ट्रेटमा ल्यान्डस्केपमा यसले घुमाउने कसरी त? ऊ यहाँ छ है। यसलाई मेक इट पोर्ट्रेट, मेक इट ल्यान्डस्केप हैन। यो चाहिँ अनि हाम्रो न्यू आर्ट त्यही सेमलाई आर्टबोर्डमा एड गर्ने क्या, यसरी क्लिक गर्ने हैन। हामीलाई चाहिएन, यसलाई डिलिट पनि गर्नु मिल्छ है हामीले। भयो। अब म के गर्नु कोसिस गरिरहेको छु भन्दाखेरि तिमीलाई सजिलो हुनको लागि पेन टुल चलाउनलाई यो आर्टबोर्ड युज गर्नु पर्यो। कसरी बनाउँछ तँ यस्तो लाइनहरू हेर त, यस्तो लाइनहरू कसरी बनाउँछौ? अब पहिला सुन पेन टुल लिने हैन, अनि पेन टुलले यसो गर्ने, यहाँबाट यसो गर्यो, यसो गर्यो, यसो गर्यो, यसो गर्यो। अब यसलाई कलर गर्नु पर्यो, यहाँ छ सेप, टक्क क्लिक गर्यो अनि जे कलर भर्दा नि हुन्छ। फेरि गरिदिन्छु है, राम्रोसँग हेर। पेन टुल चुज गरेँ, प्र्याक्टिकली कसरी युज गर्न सकिन्छ भने मलाई पेन टुल सिकाएर आऊ मैले। त्यसो भएर अहिले हामीले यो कुराहरू अल डिभाइसमा कम्प्याटेबल साइजको लागि कुन साइज लिने भन्छौँ भने, अब नर्मली प्रायः जसो अहिलेको लेटेस्ट ट्रेन्डहरू कस्तो छ, लेटेस्ट डिभाइसेसहरूको रेजोल्युसन थाहा पाउनुपर्छ हामीले होइन। जहिले पनि हामी लेटेस्टकै ट्रेन्डमा चल्नुपर्छ नि त। जस्तै कि अब आइफोन पनि, जस्तै आइफोनको बनायो भने केही फरक पर्दैन, तिमीले एन्ड्रोइडको कुनै ल्याऊ भने त्यो एन्ड्रोइडको लागि बनायो भने केही फरक पर्दैन। यस्तो हुन्छ तिमीले त्यो अब कस्तो हुन्छ भन्दाखेरि पिक्सल डेन्सिटी भन्ने तिमीले सुने होला नि, कति पिपिआई हो यो, 500 पिपिआई पिक्सल पर इन्च डेन्सिटी भएको त्यो कुराहरू सुन्छ होला होइन। त्यसो भएर हामीले गर्ने भनेको चाहिँ प्रिसेट हाम्रो जति दिन्छ नि यहाँनिर त्यसमै गर क्या। अब यो हाम्रो फोटोसपमा मात्रै होइन, एक्सटीमा पनि हुन्छ। एक्सटीमा पनि टर्न हुन्छ होइन। यहाँ जति दिएको छ गुगल पिक्सलको छ, यिनीहरू प्रिसेटै युज गर्ने हो त प्रायः जसो होइन। 375/812 डिफ्रेन्ट प्रिडिफाइन्ड कस्टम सेप दिएको छ, यही युज गर्ने हो होइन। पछि अनि आफै अप्टिमाइज भएर उसले काम गर्छ क्या। त्यो हामीले अहिले सोच्नै पर्दैन त्यो कुराहरू, कतिमा डिफाइन गर्ने, कतिमा के गर्ने भनेर सोच्नै पर्दैन कि।
अहिले त प्रिडिफाइन गरिसकेको हुन्छ त्यो सोच्न थालिसकेपछि फेरि पिक्सल डेन्सिटी कति हुन्छ मोबाइल पछि रिजोल्युसन फरक हुन्छ त्यसको पिक्सल डेन्सिटी एउटा पिक्सलमा कति कलर देखाउने भन्ने फेरि कलर आइफोनको छुट्टै छ एन्ड्रोइडको फेरि फोन पनि टन्नै छ त्यसमा फरक पर्छ है त्यसो भएर यहाँनिर गयो जति दिएको छ त्यति युज गर्ने हामीले केही सोच्नै पर्दैन त्यो कुराहरू चाहिँ है अब यहाँ के छ भन्दा पेन टुलले मैले यस्तो लाइन बनाउन सिकिरहेको छु यो एउटा यस्तो गरेँ कसैको फेरि कलर चाहिँ पहिलेदेखि नै आउँछ है त्यसो हो भने चाहिँ जहिले पनि यसरी पाथ र सेप भन्ने हुन्छ त्यो सेपमा क्लिक गरेको छ नि पाथमा गर्नु है पाथमा गइसकेपछि यसलाई पाथ भनेको थिएँ नि अस्ति मैले तिमीलाई है तिमीहरूलाई है यहाँनिर पाथ गरेँ अब यसलाई हामीले कलर लगाउनु पऱ्यो सेपमा जाने सेपमा गएँ अब यसको कलर युज गर्नलाई दुईवटा तरिका छ कलर हाल्नलाई प्रपर्टिज प्यानलमा गयो होइन कहिले आउँछ कहिले आउँदैन फेरि होइन प्रपर्टिज प्यानल गयो कहिले आउँछ कहिले आउँदैन है त्यसरी एकदम रिलायबल चाहिँ कहिले के हुन्छ भन्दाखेरि यु थिच्ने जहिले पनि यु भने हाम्रो यो हो नि त होइन यु अनि माथिपट्टि आउँछ यो सबै यदि तिमीको प्रपर्टिज प्यानलमा आएर रिलायबल हुँदैन प्रपर्टिज प्यानल यस्तो केसेसहरूमा पाथको केसेसहरूमा सो हामीले जहिले पनि यु थिच्ने अनि त्यसरी माथिबाट कलर चेन्ज गर्ने है यहाँबाट चेन्ज गरेँ होइन सिमिलरली यस्तै तलपट्टिको यसले क्लिक एन्ड ड्र्याग होइन अनि कन्ट्रोल टी यसलाई हामीले फ्लिप गरिदिने भर्टिकल भयो फेरि यतापट्टि फर्काएर फेरि होरिजेन्टल तल तान्दिने डबल क्लिक गरिदिने भयो ल फेरि यसलाई कलर दिनलाई यहीँ क्लिक गरे नि हुन्छ यसरी होइन तर तिमीले यो स्ट्रोक दिनु छ भने चाहिँ के हो त स्ट्रोक एउटा दिनु छ भने के हो नि त स्ट्रोक दिनलाई फेरि यु थिच्ने है अनि यहाँनिर स्ट्रोक दिने भयो अब स्ट्रोक मन परेन भने हटाइदिने एउटा इक्जाम्पल हो यसलाई यसरी नै गर्ने अब हाम्रो पार्ट टुल युज गरेर नि गर्न मिल्छ है मैले एउटा रेक्ट्याङ्गल टुल लिएँ यसरी ताने है अब यसलाई हामीले सेपलाई एडिट गर्न मिल्छ केले यो पनि त हाम्रो पाथ छ नि हेर त यहाँनिर तिमीले जहिले पनि यस्तो यस्तो लाइनहरू आयो भने चाहिँ यो पाथ हो हामीले यसलाई एडिट गर्न मिल्छ भनेर सम्झिनु ल यसलाई चाहिँ एडिट गर्नलाई फेरि मुभ टुल एडिट होइन नि यसलाई यसको सेप बिगार्न सकिन्छ क्या यसरी ड्याङ्की ड्याङ यसरी सेपको पाथ यस्तो आउने बित्तिकै पाथ हो सम्झिनु पाथलाई जहिले पनि मुभ टुल यो पाथ सेलेक्सन टुल र डाइरेक्सन सेलेक्सन टुलले काम गर्छ बिगार्ने भत्काउने बनाउने सबै यसले काम गर्छ अब यसलाई मैले अब यस्तो बनाउँछ नि त होइन यो चाहिँ पाथ सेलेक्सन टुल भने सबै मुभ गर्ने भयो यो होइन यसरी अनि अर्को डाइरेक्ट सेलेक्सन टुलले चाहिँ इन्डिभिजुअल डटहरू मुभ गर्ने भयो नि त होइन त्यसरी यहाँ क्लिक गर्ने अनि माथि तान्दिने भयो अब अल्ट एन्ड फेरि यसलाई डुप्लिकेट गर्न अल्ट ड्र्याग होइन राम्रोसँग है फेरि आर्टबाट डुप्लिकेट होला यसलाई क्लिक गर्ने अनि ड्र्याग गर्ने होइन अब यसलाई फ्लिप गरिदिने भयो कलर चेन्ज गर्नु पर्यो भने यसरी यहाँ गर्ने चेन्ज गरिदिने है बुझ्यो नि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर डाइरेक्ट सेलेक्सन टुलको अब यहाँनिर यो लाइनमा म बिचमा कर्भ हाल्नु छ अरे यस्तो गरेँ मैले यहाँ बिचमा यस्तो परे कर्भ हाल्नु छ अरे क्या हामीलाई त्यसको लागि चाहिँ पेन टुलमा जाने राइट क्लिक गर्ने अनि त्यसपछि एड एङ्कर पोइन्ट टुल भन्ने छ यहाँनिर होइन एड गर्ने ट्याक्क क्लिक गर्ने अनि बिचमा एड गर्ने है डाइरेक्ट सेलेक्सन टुल चुज गर्नु पर्ने आफै आयो होइन अब यसलाई यसो गरिदिने अस्ति मैले पेन टुलले गरेको थिएँ नि अब आनन्दले गर्ने मिल्यो नि यसबाट होइन त ल यसलाई डबल क्लिक गर्ने फेरि चुज गर्ने यताउता गर्न मिल्यो ल ल भयो है अब अर्को छ डिलिट एङ्कर टुल भन्ने छ होइन अब डिलिट एङ्कर टुलले चाहिँ के गर्छ भन्दाखेरि यहाँ अरे चुज गरेँ मैले अनि ए थिचेँ
अब अघि हामीले एङ्कर टुल एड गर्यो नि त्यसलाई डिलिट गर्नु मिल्छ फेरि मैले त्यसलाई डिलिट नगर्ने अर्कोलाई डिलिट पनि गर्नु मिल्छ ल मैले डाइरेक्ट सेलेक्सन टुलले यसलाई क्लिक गरेँ अब यो डटलाई डिलिट गर्ने काम गर्छ क्या यसले डिलिट एङ्कर टुलले मैले यसलाई डिलिट गर्छु भयो ल खतरा सेप बन्यो नि त होइन मैले अब यसलाई अब फेरि क्लिक गरेँ अनि पेन टुलमा डिलिट डिलिट एङ्कर पोइन्ट टुल हुने एङ्कर पोइन्ट टुल डिलिट गर्नलाई यसलाई चुज गर्ने अनि पी थिच्ने होइन अनि यहाँनिर डिलिट यहाँ जाने अनि हटाइदिने ल ल खतरा सेप भयो नि त ल यही मन पऱ्यो नि मलाई होइन भयो डिलिटले डिलिट गर्ने काम गर्छ है अर्को चाहिँ छ हाम्रो कन्भर्ट पोइन्ट भन्ने चाहिँ यसले चाहिँ हाम्रो हेर कन्भर्ट पोइन्ट टुलले चाहिँ के गर्छ भन्दा कन्भर्ट गर्ने काम गर्छ हामीले स्मुथ यसलाई यस्तो अब चुच्चो चाहिन्छ नि कहिले काहीँ जस्तो कि एउटा अर्को छ मैले गरेको यहाँनिर यो हेर यसमा मैले गरेकोमा यस्तो चुच्चो छ नि यो चुच्चो कसरी बनाउनु त होइन अब यो चुच्चो बनाउनलाई यसले हेल्प गर्छ मैले एउटा बट्टा चुज गरेँ होइन मलाई स्ट्रोक चाहिएन अब यस्तो चुच्चो बनाउनु छ होइन अनि यहाँनिर गएर पहिला सुरुमा पहिला इमेजै राख्नु न है मैले तिमीलाई क्लिक गर्न सिकाएको थिएँ क्लिक गर अल्ट कन्ट्रोल जी अन्त त्यो आएन भने यहाँनिर ए यहाँ अरे यो लाइनमा क्लिक गर्ने है आर्टबोर्डमा यहाँ लाइनमा क्लिक गर्ने अल्ट थिचेर आफै आउँछ यसो लाइनमा औँला हालिसकेपछि अल्ट थिच्ने ए आउँछ अनि त्यो टक्क क्लिप जान्छ त्यो दोस्रो तरिका भयो त्यो मैले बिर्स्यो भने राइट त्यो अब सर्टकट कि कहिले याद हुँदैन राइट क्लिक गर्ने अनि यहाँनिर कहाँ छ क्रिएट क्लिपिङ मार्क्स गर्ने होइन यसलाई ठुलो पारिदिन्छु म भयो अब आर्टबोर्डमा जाने के अरे हाम्रो रेक्टेङ्गल टुलमा जाने अब यसलाई चुच्चो बनाउनु छ नि त अनि त्यसको लागि उयो छ पहिलासम्म एड एङ्कर टुल गर्ने एड गरिदिने गर्यो तिमीले त्यो अब तिमीले नर्मल्ली अब यो डाइरेक्ट सेलेक्सन टुलले तान्छौ भने यसरी कर्भ हुन्छ होइन हामीलाई त कर्भ त चाहिएको छैन हामीलाई चुच्चो चाहिएको छ त्यसको लागि कन्भर्ट टुलले यसलाई पहिला हामीले एड गरेकोलाई क्लिक गरिदिने भयो अनि सेलेक्सन टुलले डाइरेक्ट सेलेक्सन टुलले तल तानिदिने भयो अब सेन्टरमा छ कि छैन भने चेक गर्नलाई यसो एउटा मसिनो लाइन तान्यो माथि लिएर ल्यायो अनि यसलाई सेन्टरमा ल्याउने यसलाई क्लिक गरेँ मैले कन्ट्रोल ए सेन्टरमा ल्याएँ है अब बल्ल लाइन तान्ने यहाँनिर भनेपछि यो लाइन यसको बिचमा हुनु पर्दो रहेछ फेरि तिमीहरू फेरि यो पिक्चरको मैले ल्याएको पिक्चरमा बसेर ल आएन के भयो भन्ने होइन त्यही लिएर बस्नुपर्छ अनि त्यसपछि त्यो लिएर रेक्टेङ्गल लिएर बसेपछि त्यो उठो आयो अनि त्यसपछि डाइरेक्ट सेलेक्सन टुलले यसलाई सिधै क्लिक गर्ने यसरी ट्याक्क आउँछ अनि यसरी ल्याइदिने बिचमा राख्ने है ल भयो अब नचाहिएपछि यसलाई अब हाइड गर्ने रुलमा डिस्टर्ब गरिरहेको छ नि त अहिले हाइड गर्नलाई चाहिँ कन्ट्रोल सेमिकोलम है हाइड टु हाइड एन्ड सो रुलरलाई त्यो पनि राखिदिन्छु म यहाँ मैले राखेको छैन जस्तो लाग्छ
सेन्टर राख्ने मैले त्यही गरेँ है अब हाइड गर्दा फेरि कन्ट्रोल सेकेन्ड कलम फेरि सो गर्दा त्यही हो हैन सेकेन्ड त्यो हो अब तिमीलाई यस्तो गर्नु छैन रे अब अर्को तरिकाले गर्नु मिल्यो नि हैन यसलाई मैले फेरि अनक्लिक गरेँ यता बाहिर ल्याएँ यसरी हैन यसलाई मैले डिलिट गरेँ पेन टुलले पनि गर्नु मिल्यो पेन टुलले हामीलाई यस्तो सिफ्ट थिचेर काम गर्ने ल सिफ्ट फेरि अब कर्वको लागि त सिफ्ट थिचेर सिधा हुन्छ है भयो तल जानु खोज्दा सिधै भन्छ फेरि कर्भ चाहिँ हुन्छ तर लाइन सिधै हुन्छ अहिलेको हामीले ल्याउने कहाँ थियो यहाँनिर थियो अब फेरि यसको लागि पनि चाहियो ठ्याक्कै त्यही सेपमा हुनु पर्यो भयो अनि सेप अनि यसलाई माथि ल्याउने भयो त्यसको माथि छ कि छैन ठ्याक्कै त्यो हामी जुन माथि क्लिक गर्न लागेको छ कि छैन क्लिक छ कि छैन हेर्ने अनि भयो पेन टुल ग्राफ त्यो हो अर्को पनि इक्जाम्पल छ मसँग अब हामीले यस्तो कर्भ लिएर आउँछ हैन कहाँबाट ल्याउनु त अब यसलाई मैले आइफोन 10 को साइजमा लग्छु म अब यस्तो कर्भ ल्याउँछ हैन पेन टुलले गर्ने हो यस्तो गर्ने यस्तो गरे यस्तो माथि गयो ल ल बाहिर जस्तो गर्ने के फरक पर्दैन हैन भित्र चाहिँ मिल्नु पर्यो अब येलो कलर ल्याउने सेभ गरे हैन हामीलाई यही कलर चाहिएको छ कहाँबाट ल्याउने यु थिच्ने यहाँ क्रस गर्दै नि हुन्छ पहिला चाहिएन यहाँबाट सिधै क्लिक गर्दैन यसो होल्ड गर्दा नि हुन्छ भयो ठिक छ सेप बनाउनु सिकाएँ अब हाम्रो यहाँनिर मैले अरू टुलहरू सिकाएन तिमीहरूलाई यो जस्तै कर्वेचर टुल अनि यो त एड र एङ्कर गर्ने कर्वेचर टुल गर्न सिकाइन किन भन्दा यो कर्वेचर टुल मेन ग्राफिक डिजाइनको लागि युज हुन्छ युआई डिजाइनको लागि पटक्कै युज हुँदैन त्यसरी सिकाइन फ्री फर्म ट्रान्सफर टुलले चाहिँ के गर्छ भन्दाखेरि यसै सिलेक्सन गर्ने काम गर्छ जस्तो कि फ्री फर्म के हामी जसरी त्यो पेन्सिलले कोर्छौँ नि हामी पेपरमा जे पाइन्छ कोरे जस्तो के लिने यस्तो गर्ने ल भयो जस्तो सेप पनि भन्छ ल त्यो हो है त्यसको लागि हो पेन टुलको त्यो काम भयो अब अरूको अझै एउटा इक्जाम्पल छ मसँग यो चाहिँ कसै गर्ने त यस्तो कर्भ कसरी ल्याउने हामी पेन टुलले गर्दा पनि भयो फर्स्टमा है मैले यसरी लाइन ताने पेन टुल यसरी लाइन ताने तलबाट यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ एकैचोटि सट्ट यसो तान्दा नि भयो सेभ गरेँ मलाई अब यसको कलर यही ल्याइदिन्छु ल अहिलेको लागि यो गर्दा पनि भयो अर्को टेक्निक के छ त मैले तिमीलाई सिकाएको थिएँ नि प्रपर्टिजमा गएर चेन्ज गर्न मिल्छ भनेर मोबाइलको टाइपको पनि बनाउनु पर्दैन त मोबाइलको माथिको यस्तो भनेको होला हैन त्यो किटको अगाडि नै हुन्छ त्यो बनाइ नै हुन्छ नबनाइ नै हुन्छ आफ्नो इच्छा हो तर पहिलेदेखि प्रिसेट एन्ड्रोइडको लागि आफ्नै हुन्छ एप्पलको लागि आफ्नै हुन्छ कि त्यो बनाइरहनु पर्दैन माथिपट्टिको हो बढाउने त्यही त एक्ज्याक्टली त्यही गर्नुपर्छ है त्यो गर्न नि मिल्यो उसले भने जस्तो ठ्याक्कै कसले भने हो ज्यास्मिनले भने जस्तै ठ्याक्कै त्यस्तै गर्न मिल्यो यहाँनिर यसरी एउटा ट्रायङ्गल यसरी ल्याइदिएँ अब प्रपर्टिजमा जाने आइसक्यो प्रपर्टिज हाम्रो कहिले आउँछ कहिले आउँदैन भनेको थिएँ यसमा चाहिँ आउँछ है फेरि हटाइदिएँ
अब यसमा हाम्रो यस्तो यो चेन हटाइदियो अनि यहाँनिर अलिकति भयो। बीचको गोलोमा मोबाइल भनेको बुझिनँ ब्रो मैले त के भनेको। ए यस्तो ए त आइकन भइहाल्छ नि हामीसँग टन्नै डाउनलोड गर्दा नि हुन्छ, बनाउँदा नि हुन्छ, नबनाउँदा नि हुन्छ, आफ्नो इच्छा हो त्यो। कहिले अब छिटो काम गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले नबनाउने होइन, डाउनलोड गर्ने। अब मान्छेको अब विभिन्न कस्टमरहरू हुन्छ नि त, अब एकदम कस्टम मेड आइकन चाहिन्छ मलाई, डाउनलोड गर्नुपर्ने छैन मलाई कसैबाट, म आफै एउटा आइकन तपाईँले बनाउनुपर्छ भन्यो भने आइकन पनि बनाउनुपर्छ है। त्यो आउँदैछ किन चिन्ता गरेको भनिदिइहाल्छु नि म। त्यो युआई हामीले यता एक्सटीमा गर्नु थाल्छ चाहिँ म गर्नु भनिदिन्छु सबै। हामीले त केही नै गरेकै छैन नि युआईको अहिले, तिमीलाई त मैले बेसिक कुरा अझ अझ सिकाउँदैछु नि। भयो अब यति हो तिमीलाई पेन्ट टुलको सिकाउनु पर्ने। एकदमै एकदमै ट्यालेन्टेड कस्टमर छ भने त थाहा पाउँछ नि त। जस्तो कि अब भनौँ न अब आइटीको स्टुडेन्ट हो अरे, अब एकदम पैसा कमाएर अरे उसले अब आफू डिजाइन गर्न मन लागेन अरे नि त होइन। आफ्नो कम्पनी त खोज्छौ तिमीले भविष्यमा खोल्छौ, अभियसली खोल्छौ तिमीले अलिकति एक्सपिरियन्स भइसकेपछि खोल्छौ। तिमीले डिजाइन गरेर बस्दैनौ नि त, तिम्रो डिजाइन गर्न नबस्दाखेरि चाहिँ अब कसैलाई काम हराउँछौ, कसैलाई काम हराइसकेपछि चाहिँ कहाँबाट डाउनलोड गरे भने हेर्ने बित्तिकै थाहा हुन्छ तिम्रो एक्सपिरियन्स भइसकेपछि कहाँबाट डाउनलोड गरे आफै बनाएको हो कि भनेर हेर्ने बित्तिकै थाहा हुन्छ। तिमीहरूको आफ्नो हिसाबले सोच न, आफ्नो जस्तो सोच। कस्टमरको भन्दा नि आफ्नो हिसाबले तिमीहरूको प्रोजेक्ट म्यानेजर बन्छौ, अब विभिन्न खालको अब बिगेस्ट ठुल्ठुलो पोस्टहरूमा काम गर्नु तिमीले अब हेर्दाखेरि कस्टमेड भनेर चाहिँ यो कस्टमेडै हुनुपर्छ भनेर भन्छौ कि तिमीले होइन। त्यो हेरेपछि थाहा हुन्छ तिमीलाई, फर्दर गर्दै गइसकेपछि कहाँबाट गरेको के हो कस्तो हो सबै थाहा हुन्छ कि कहाँबाट लिएको होइन। तिम्रो एक्सपिरियन्स भएपछि थाहा हुन्छ त्यस्तो कुराहरू। अब अर्को छ, मैले यहाँनिर एउटा कुरा भन्नु खोजेको, मैले भनेको थिइनँ होइन। अब यहाँ छ अर्को सिलेक्सन टुल भन्ने छ, सिलेक्सन टुल गर्न सिकाएको छैन मैले होइन। यहाँनिर क्विक सिलेक्सन टुल र म्याजिक वान टुल भन्ने छ होइन। अब यहाँनिर एउटा कुरा सिकाउँछु। यस ठिक छ नि, नवीनले गरि सिकाइरहेछ त। के गर्दैछु नवीनहरू भन्दै गर है। कहाँ काम गर्छु मैले भन्दै गर। जस्तै कि अब सेलेक्सन टुल भन्ने छ यहाँनिर एउटा सेलेक्सन, मैले एउटा सिङ्गल हुने पाइनँ। यही त, अब यो सबै सेलेक्सन हुन्छ एकछिन है। द्याट्स नाइस। ल गर्दै गर, सिक्दै गर्नुपर्छ, सिक्न त छोड्नु हुँदैन होइन। अल द बेस्ट टु यु। सिङ्गल लेयरकै पाइने कि जस्तो कि म्याजिक वान टुल तिमीले युज गर्नलाई सिङ्गल कलर हुनुपर्छ अनि काट्न सजिलो हुन्छ कि तिमीलाई।
यही ल ल हेर है यहाँनिर अब जस्तै कि म्याजिक यहाँनिर एउटा टुल छ म्याजिक वान टुल अब अब्जेक्ट सेलेक्सन टुल जति मलाई सिकाइसकेँ अस्ति होइन अब क्विक सेलेक्सन टुल र म्याजिक वान टुल भन्ने छ यिनीहरूले के गर्छ त पहिला चाहिँ म्याजिक वान टुलले काम भनिदिन्छु ल म्याजिक वान टुलले चाहिँ ब्याकग्राउन्ड हटाउने काम गर्छ जस्तै कि अब यो सबै सेलेक्ट गरेर मलाई येलो कलर पछाडि ल्याउनु छ भने त्यहाँ टाइम लाग्यो नि त पेन टुलले गर्नलाई होइन ए पुरै यसो सेलेक्ट गऱ्यो यसो गऱ्यो पुरै यसो गरेर टाइम लाग्छ नि त अब हेर यसको ब्याकग्राउन्ड हेर त यसको ब्याकग्राउन्ड हेर्दाखेरि एउटा कलर छ नि त होइन एउटा कलर भए चाहिँ म्याजिक वान टुलले चाहिँ एउटै कलर चुज गर्न हेल्प गर्छ क्या मैले यसै गरेँ अब डिलिट गरिदिने है यसलाई ल भयो एउटै कलर भएको बेला काम लाग्छ क्या त्यो चाहिँ होइन अब हामीलाई यो इमेज चाहिँ डिस्ट्रक्टिभ वेमा नन डिस्ट्रक्टिभ वेमा काम गर्ने अरे के मैले सेलेक्ट गरेँ यसलाई मार्क्स पनि गर्नु मिल्छ फेरि मैले है ए नन डिस्ट्रक्टिभ वेमा काम गरौँ यसरी मार्क्स गऱ्यो अल्ट थिचेर गरेन भने इन्भर्स चुज हुन्छ है अल्ट अनि क्लिक गऱ्यो भने चाहिँ त्यही चुज गर्छ हामीले जे चाहेको त्यही चुज गर्छ हामीले अल्ट थिचेर मार्क्स गऱ्यो भने चाहिँ नथिचिकन मार्क्स गऱ्यो भने चाहिँ इन्भर्स चुज गर्ने भयो अब चुज त गर्छ फेरि कन्ट्रोल चाहिँ किन थिच्नु कन्ट्रोल आई थिच्यो भने आउँछ फेरि है एउटै कलर हुनुपर्छ है एउटै कलर मात्रै काम गर्छ यसले एउटै कलर मात्रै हुँदा काम गर्छ नत्र हेर मैले डिफ्रेन्ट कलर चुज गरेँ के हुन्छ त अब हेर यहाँनिर अहिलेको केसमा मैले यो चुज गरेँ होइन यसको डिफ्रेन्ट कलर ब्याकग्राउन्ड हेर्दा यसको कस्तो कन्ट्रास्ट छ नि यसमा व्हाइट पनि छ ब्ल्याक पनि छ होइन अब के हुन्छ त मैले यसमा चुज गरेँ भने होइन ल हेर चुज भएन नि अरू चुज गरिरहेको छ यसले है ल म यो चुज गर्छु अनेक थरी चुज भइरहेछ ल होइन अब हेर है यसमा चाहिँ एउटै कलरमा हेल्पफुल हुन्छ क्या यहाँनिर क्लिक गरेँ भयो नन डिस्ट्रक्टिभ वेमा काम गर्नु छ भने मार्क्सिङ गर्नु यदि गर्नु छैन भने डिलिट थिच्नु त्यो एडिट अब यो डिलिट गरिसकेपछि पछि तिमीले कति काम गरिसकेपछि यसलाई कन्ट्रोल जेड गर्न मिलेन नि त अहिले पो तिमीलाई सजिलो छ त अहिले एक दुईवटा लेयरमा काम गरिरहेको छु पछि काम गर्दै गइसकेपछि धेरै हुन्छ नि त त्यस्तो केसमा फेरि यसलाई रिभर्ट गर्नलाई अब इमेज कहाँ खोज्नु जाने इन्टरनेटमा होइन त्यसै भएर तैँले नन डिस्ट्रक्टिभ वेमा काम गर्नुपर्छ भने अब मैले त्यसै भएर यसरी कन्ट्रोल आई होइन अनि कन्ट्रोल टी भयो अब यो सेतो अझै आइरहेछ फेरि म्याजिक वान टुल डब्लु थिच्ने यसरी यहाँनिर त्योले मार्क्सिङमा होइन है यस मार्क्सिङ गर्छ यता जाने है फेरि सेतोमा क्लिक गर्ने यसरी अब अनि त्यसपछि ब्रस टुलले यसलाई ब्रस टुल बी यसै मेटिदिने ब्रस टुलले मेटिदिने त्यो पनि सिकाउनु बाँकी छ मैले एकछिन है भयो घट्यो नि ल ठिक छ अब यहाँ पछाडिपट्टि अब एउटा यो एउटा यसको पछाडिपट्टि एउटा गोलो बनाउने यसमा योभन्दा अलिकति उज्यालो कलर ल्याइदिने चुज गरेँ अलिकति डार्क कलर उज्यालो कलर अलिक उज्यालो कलर भयो अब यसलाई ब्लर इफेक्ट ल्याइदिने ब्लर कसरी बनाउनु त यसलाई होइन यसलाई ब्लर बनाउँछ यो लिएर बस्ने फिल्टर ब्लर गजियन ब्लर अनि कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्ने हो भने सोध्छ उसले रेस्टाइज गर्ने हो भने त्यसलाई एडिट गर्न मिलेन फेरि कन्भर्ट टु स्मार्ट अब्जेक्टै गरिदिउँ होइन अनि बढाइदिउँ भयो ब्लर इफेक्ट पनि देखियो अटोमेटिकली भएन हाले अब मैले हालेको थिएँ अघि नै हालेको नि अटोमेटिक हाले म त्यो मैले नदेखा होला मैले त्यो अघि नै हालिसकेको थिएँ अल्ट ब्याक स्पेस थिचेर अटोमेटिकली भएको होइन है
भयो यो तिमीले गर्नु भने अब एउटा मार्क्सिङमा एउटा कुरा मैले तिमीलाई भन्न भुलेछु होइन त्यो कुरा चाहिँ के हो भन्दाखेरि जस्तै कि भन ल है हुन्छ म्याजिक वान सिकाइदिउला नि म के भयो यो हेर अब यो केटीको नि ब्याकग्राउन्ड एउटै सिङ्गल कलर छ होइन कुनै लेयर लक छ भने चाहिँ फेरि तिमीले कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नु मिल्दैन स्मार्ट अब्जेक्ट भन्दा चाहिँ कन्भर्ट टु आर्टबोर्ड लेयर कहिलेकाहीँ आर्टबोर्ड फ्रम लेयर्स गर्नु मिल्दैन कि आर्टबोर्ड कहिलेकाहीँ यस्तो यस्तो लक लेयर लक छ भने आर्टबोर्डमा कन्भर्ट गर्नु मिल्दैन त्यसको लागि चाहिँ कहिले अनलक गर्नलाई यही क्लिक गरे नि हुन्छ उहाँ क्लिक गरे नि हुन्छ त्यस्तो नआयो भने यही क्लिक गरिदिने है मैले यसलाई आर्टबोर्डमा लानु खोजिरहेको छु होइन आर्टबोर्ड फ्रम लेयर्स ओके गरेँ होइन यसलाई मैले सानो पारिदिएँ हामीलाई त पछाडिपट्टि कलर ल्याउँछ येलो यो केटीको सिङ्गल कलर छ होइन सजिलो हुन्छ हेर फेरि म्याजिक वान टुल चुज गरेँ डब्लु त्यो लेयरमा जानु पर्यो अनि डब्लु होइन चुज भयो अब हेर है अब मैले फेरि यहाँ सिट गरेँ त्यो माथिको सेलेक्सन हट्छ एकैचोटि सेलेक्ट कसरी गर्ने त यो माथिको सेलेक्ट गरेँ मैले फेरि यो सेलेक्ट गर्नलाई सिफ्ट चाहिँ सेलेक्ट गर्ने प्लस हुन्छ है होइन ल हेरेँ फेरि गर्छु है यो सेलेक्ट गरेँ माथिको सेलेक्ट गर्दाखेरि यो हराउँछ ए फेरि यो सेलेक्ट गरेँ त्यो माथिको हराउँछ दुइटै सेलेक्सन गर्नलाई सिफ्ट थिचेर काम गर्ने सेलेक्ट भयो मार्क्सिङ गर्ने कन्ट्रोल आई अल्ट अनि क्लिक गर्ने मास्कमा भयो यहाँनिर यस्तो येल्लो आइरहेछ अलि तल जाँदैन भयो मैले ब्लर पनि गर्न सिकाएँ टक्कसँग ल यहाँ ल्याएर राखिदिनु ल स्मार्ट फिल्टर हाम्रो स्मार्ट अब्जेक्टमा मात्रै लाग्छ है तिमीले स्मार्ट अब्जेक्ट गरेनौ भने त्यो स्मार्ट फिल्टर भन्ने आउँदै आउँदैन नि फेरि स्मार्ट अब्जेक्ट हेरेँ मैले स्मार्ट अब्जेक्ट यसलाई के अरे अब यो हटाइदिन्छु अहिले यसको पछाडिपट्टि टक्कै भगवान् है भगवान् कृष्णको जस्तो पछाडि चक्र आउने अरे होइन त्यसको लागि चाहिँ यसो गरेँ मैले यहाँनिर यसो गरेँ है अब ब्ल्याकै छोडेँ ल ब्ल्याकै हिसाबले गरौँ अब ब्ल्याक यसो गरेँ अब मैले यसलाई उसले सोध्छ यहाँनिर ब्लर कता गरेर गर्ने एकछिन है ल अलिकलाई हिँडन्छ यो नलियो ल ठिकै छ यो पनि ल भयो अब हेर मैले केटीको फोटो ल्याउँछु हाम्रो यसको ब्याकग्राउन्ड कलर के छ आर्टबोर्डको केही पनि छैन अहिले व्हाइट चाहिँ यसलाई मैले येल्लो बनाउँछु त्यो भयो कि भएन भने हेर्ने तरिका चाहिँ हामीले यो लिएर हाइड गर्नु पर्यो नि त है अब अलि ठुलो बनाएँ होइन म्याजिक सेलेक्सन टुलले टक्क सेलेक्ट मात्रै गरिदिने यो पनि सेतो छ यहाँ पनि सेलेक्ट गर्नु पर्यो सिफ्ट थिच्ने दुइटैले सेलेक्ट हुन्छ मार्क्सिङ गाह्रो लाग्छ भने डिलिटै दिदियो कि केही फरक पर्दैन पछि तिमीहरू तर एउटा प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि पछि धेरै लेयर भइसकेपछि त्यही लेयरमा कहिले एडिट गर्नुपर्ने हुन्छ एडिटै गर्न मिल्दैन त्यसलाई फेरि त्यसै भएर नन डिस्ट्रक्टिभ व्यूमा काम गर्ने के टक्क यसलाई क्लिक गर्यो अल्ट क्लिक है अल्ट थिचेर गर्नुपर्छ अल्ट थिचेर जुम इन जुम आउट हुन्छ अल्ट थिच्ने अनि स्क्रोल अप स्क्रोल डाउन गरेर हुन्छ होला फोटोजहरू स्मार्ट अब्जेक्ट यदि तिमीले ड्र्याग एन्ड ड्रप गर्छौ भने आफै हुन्छ होइन पुरानोमा हुँदैन नयाँ नयाँमा आफै हुन्छ त्यसको सर्टकट की चाहिँ छैन यदि बनाउनु तिमीलाई बनाउनु छ भने चाहिँ अब यसलाई मैले कपी पेस्ट गरेँ त्यो बन्दैन स्मार्ट अब्जेक्ट हुँदैन है जस्तै मलाई यसले स्मार्ट अब्जेक्ट बनाउनु छ भने राइट क्लिक गर्ने अनि स्मार्ट अब्जेक्ट बनाउने त्यसको सर्टकट की छैन भयो
ल ल अल्ट क्लिक भयो, केही गरेको छैन मैले, अल्ट क्लिक। अनि ब्लर गर्नलाई चाहिँ लाइन ताने मैले माथिबाट देखाइन्छ लाइन ब्लर, यसलाई ब्लर गर्नलाई भोलिमा फिल्टर मेन्यु सिकाइन्छु। हामीले त कभर अप सबै यो टुल बार सबै कभर अप गरिसक्यो होइन। अब नभएको जति चाहिँ भोलि म अलिअलि सिकाइदिन्छु। अनि त्यसपछि हामी फिल्टर मेन्युमा गएर पर्सिदेखि सिएसएसमा लाग्छौँ है। अब अलमोस्ट सबै कम्प्लिट भइसक्यो टुल बार। तिमीलाई अलिकति अब अलिकति गर्न सिकाउने भने तिमीलाई भोलि सिकाइदिन्छु म होइन। मास्किङमा इरेज गर्न सिकाइदिन्छु, फेरि त्यो इरेज गरेको कसरी फेरि लिएर आउने म सिकाइदिन्छु है। जस्तै कि अब यसलाई अब हेर है, स्मार्ट फिल्टर स्मार्ट अब्जेक्टमा मात्रै आउँछ है, कसले सोधेको थियो अघि। जस्तै कि मैले यहाँनिर ब्लरमा गएँ, फिल्टर ब्लर गजियन ब्लर। ओके, कन्भर्ट अब्जेक्ट गर्ने कि रेस्ट्राइज गर्ने भन्ने सोध्छ होइन। रेस्ट्राइज गरे पनि स्मार्ट अब्जेक्ट हुँदैन। अब हेर यो आउँछ, बढाइदियो। ओके हेर त स्मार्ट फिल्टर आयो त आएन नि, आएन नि। अब यसलाई फेरि हामीले अब ल थुक्क मैले बढी गरेँ, ल अब के गर्ने लौ न भन्ने भयो नि त। अब कन्ट्रोल जे थिचेर फेरि लामो काम भयो नि त। अब स्मार्ट अब्जेक्ट थिच्ने चाहिँ फाइदा के हुन्छ भन्दाखेरि फिल्टर ब्लर गजियन ब्लर होइन। गएँ कन्भर्ट स्मार्ट अब्जेक्ट मैले धेरै हालेँ, ल ओके गरिहालेँ। ल मिस्टेक भयो, अब के गर्ने भन्यो भने चाहिँ यहाँ जाने अनि एउटा घटबड गर्न मिल्यो कि। स्मार्ट अब्जेक्ट फाइदा त्यस्तो हुन्छ कि है। अब तिमीलाई कलर मन पर्न रे कालो, त्यसमा कलर भन्न नि मिल्छ, तिमीलाई थाहा छ नि त्यो कलर भन्ने तरिका। तिमीलाई मैले सिकाएको थिएँ नि, डबल क्लिक गर्ने अनि कलर ओभरमा जाने, यहाँ क्लिक गर्ने, योभन्दा अलिकति ब्राइट अथवा डार्क अथवा जे कलर राखिदिनु भइहाल्यो। ल भयो। हेर स्मार्ट अब्जेक्ट भनेको चाहिँ तिमीले कुनै कुराहरू त्यसको क्वालिटी लस गर्नु छैन भने चाहिँ स्मार्ट अब्जेक्ट युज गर्ने। कहिलेकाहीँ अब सानो ठुलो पारिरहनुपर्छ नि त। जस्तै कि यसलाई अब यही इमेजलाई मैले सानो ठुलो पार्दाखेरि यसको पिक्सल लस हुन्छ क्या। सानो ठुलो पार्यो, फेरि सानो ठुलो सानो ठुलो सानो ठुलो सानो ठुलो बनाइरहनु छ भने चाहिँ त्यसको पिक्सल लस हुन्छ अनि ब्लर हुन्छ। सानो ठुलो पार्दाखेरि प्रत्येकचोटि मैले यो इन्टर थिच्दाखेरि सानो पारेँ, प्रत्येकचोटि इन्टर थिच्दाखेरि सानो हुन्छ अनि पिक्सल पनि लस हुन्छ यसको होइन। मैले अझै सानो पारेँ, अब मैले एकदम सानो पारेँ, अझै यसलाई इन्टर थिचेँ। अब यसलाई मैले स्मार्ट अब्जेक्ट गरेन भने यसको पिक्सल लस हुन्छ क्या। हेरेँ म गरिदिन्छु, रेस्ट्राइज गरेँ मैले यसलाई। अब हेरेँ यता यो स्मार्ट अब्जेक्ट भयो, यो नन स्मार्ट अब्जेक्ट होइन। ल हेरेँ यहाँनिर दुइटै सानो पार्छु म, दुइटै ठुलो पार्छु म। ल हेर यस्तो बिग्रिन्छ क्या। ए ल स्मार्ट अब्जेक्ट मैले पिक्सल लस हुन्छ कि सानो पारेर मैले इन्टर थिचेपछि पिक्सल लस हुन्छ। स्मार्ट अब्जेक्टले चाहिँ कुनै कुराहरूलाई कुनै इमेजलाई कुनै अब्जेक्टलाई उसले लस हुनु गर्न दिँदैन। यदि मलाई त्यो इमेज पछि पछिसम्म युज गरिरहनु छ भने चाहिँ स्मार्ट अब्जेक्ट युज गर्ने, यदि एकचोटिको लागि मात्रै युज गर्ने हो भने चाहिँ रेस्ट्राइज गर्ने। यसको दुइटैको आफ्नो पनि फाइदा छ। रेस्ट्राइज गऱ्यो भने त्यति ठुलो फाइल हुँदैन। हामीले मैले अहिले बनाएँ भने कमसेकम पनि यो 180 MB पुग्ला होइन। तर रेस्ट्राइज गऱ्यो भने चाहिँ कति 50 MB 40 MB हुन्छ क्या। त्यो तिमीले अब क्लाइन्टलाई कति फाइल दिन्छ भने रेस्ट्राइज गरेर दिने क्या। जस्तै तिमीले एउटा राम्रो एउटा लोगो बनायो अरे होइन, एउटा खतरा लोगो बनायो अरे, त्यो रेस्ट्राइज गरेर दिने क्या। पिएचडीमा रेस्ट्राइज गरेर दिने। उसले तिमीले अब मैले यहाँ के गरेको देख्दैन नि त कसैले पनि। यहाँनिर मैले अब यो पछाडि सबै गरेँ, यो पनि गरेँ, सबै रेस्ट्राइज गरिदिएँ मैले। ल तिमीले तिम्रो लेयरमा के गरेको जस्तो देख्दैन नि त हेर्ने मान्छेले। रेस्ट्राइज लेयर स्टाइल्स सबै गरेर अब रेस्ट्राइज लेयर स्टाइल्स पनि छ। अब यहाँनिर मैले कसरी ब्लर पारेँ, मैले अब मैले हेर्ने बित्तिकै थाहा पाउँछु नि त कसरी ब्लर पारेँ यताउता पारेँ भनेर। क्लाइन्टले दिँदाखेरि चाहिँ रेस्ट्राइज गरिदिने, हामीले गर्दा चाहिँ स्मार्ट अब्जेक्टमा काम गर्यो। त्यति बुझ। ल आजलाई यति भयो होइन। केही क्वेसन छ भने सोध सबैले। अलमोस्ट सबै कभर भइसक्यो। भोलि म भेक्टर मार्क्सको अझै भनिदिन्छु म।
अनि हामी फिल्टरमा के छ सबै पढ्छौँ, अलिअलि पढ्छौँ, सबै पढ्नु पर्दैन, हामी चाहिने कुराहरू पढ्छौँ, त्यति हो। अनि पर्सि सिएसएस क्लास 2 दिन सिएसएस क्लास गर्छौँ अनि एक्सटीमा दौडिन्छौँ है। के क्वेसन सोध्छ भने सोध्नु सबैजना। कसलाई क्वेसन छ भने सोध है। सफ्टवेयर एउटा एक्सटी डाउनलोड गर्दा हुन्छ, केही गर्नु पर्दैन। एक्सटी अडोब एक्सटी डाउनलोड गर्ने अनि लेटेस्ट फेरि त्यसको अपडेट धेरै आउँछ। अपडेट आइसकेपछि पुरानोमा नयाँ चल्दैन है फेरि। एक्सटी फ्री हो, पाइरेटेड होइन, फ्री हो। तिमी के अरे अडोबको वेबसाइटमा गएर एक्सटी डाउनलोड गर्ने, फ्री नै हो त्यो। फिग्मा र के अरे यो एक्सटी उस्तै हो होइन। मैले सिकाउनु चाहिँ एक्सडी हो। तिमीलाई अब एक्सटी सिकेर फिग्मा सिक्दा नि के फरक पर्दैन, चलाउँदाखेरि के फरक पर्दैन। फिग्मा पनि चलाउनु नि चलाऊ, म एक्सटी सिकाइन्छु तिमीलाई। उस्तै छ तिनीहरू, चलाऊ। म पहिला एक्सटी चलाइन्छु, एक्सटी सिकाइन्छु, तिमी चाहिँ फिग्मा गर्ने पनि गर, केही फरक पर्दैन। एक्सटी फ्री हो, स्टुडेन्ट भर्जन नि चल्छ भन्नाले। स्टुडेन्ट भर्जन सर्जन भन्ने हुँदैन, त्यो फ्री नै हुन्छ होइन। पछि तिमीले त्यो सेयर गर्नुपर्छ लिङ्कहरू, त्यतिखेर चाहिँ पैसा लिन्छ कि तिनीहरूले। एकैचोटिमा तिनजना के अरे अल टोटल 3जना बाहेक सेयर गर्न मिल्दैन कि लिङ्क फ्रीमा चाहिँ, 3टा बाहेक। त्यसपछि अनि फर्दर 4, 5, 10, 15वटा सेयर गर्नु छ भने लिङ्क चाहिँ, त्यसको लागि चाहिँ तिनीहरूले $10, $15, $20 कति लिएर आउँछ। Any further questions? ओके, ल सबैजना ट्राई गर, भोलि सोध्नु न मलाई है। सो क्षितिज सर आजलाई यति नै होला क्वेसन चाहिँ। ए हजुर, त्यो क्वेसन आइरहेको छ। ओके, सो थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू।